अहिले चाहिँ म अब तल झार्दैछु होइन। चाहिँ टाक्क यस्तो म टक्क झार्दैछु। अलिक यस्तो राख्नुपर्छ अरे क्यामेरा है होइन होल्किस किनेर है। अब अहिले चाहिँ यस्तरी झार्दैछु होइन। अनि कति ढिलो भएको। योभन्दा चाँडो त मैले हिँड्छ हो यस्तरी यहाँ यस्तरी टाक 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 होइन। योभन्दा चाँडो त मैले हिँड्छ। फाइनली मलाई चाहिँ एउटा दुध चाहियो कि है। म चाहिँ त्यो एउटा लिन्छु ल। यो राख्न यो लिन्छु म होइन। अनि फाइनली म यो एउटा लिन्छु होइन। अब यसले चाहिँ यहाँ हाल्छु है। अनि अर्को तानेर बस्यो केटा हो। मैले त अर्कोलाई पो तानेर बसेँ यहाँ लियो। अब चाहिँ तरकारी के लिनु पर्दो रहेछ त्यही हेरौँ है। यो चाहिँ के को मार्केट रहेछ भनेपछि मलाई के चाहिएको थियो चिकन। पहिला चिकन हेरौँ है। ओके अब पहिला चिकन हेरौँ है। पहिला बनाना केरा है। यो चाहिँ तपाईँहरूको केरा हो। केराको प्राइस हेरौँ है केरा हो। 1 युरो 55 सेन्ट भनेपछि तपाईँको 1 किलोको 1 युरो 55 सेन्ट है ल। अब हामीहरू तरकारी लाइनमा यस्तो यहाँ ढक्क यो हेर्नु सर्लक्क यहाँ छ होइन। अब एकदम सबै कुरा एकदम फ्रेस के होइन। आलु हेर्नु हाम्रो गाउँतिर रोपेको आलु भन्दा नि ठुलो छ हो केटा हो। खानु हो तपाईँहरू पनि राम्रो छ ल। मासुको लाइन हेरौँ है। अब चाहिँ यो गरौँ होइन। म के लैजाउँ भनेपछि आज के लाने म। अब यहाँ पनि फ्रिजमा के लानुपर्ने छ त्यो हेरौँ है। गाइजहरू भन्नु त म के खाउँ तपाईँहरूको मर्जी। तपाईँहरू आफ्नो खुसीले भन्नुहोस्। म यहाँ सिँगै पहिला त यहाँ कहाँ हो एउटा सिँगै खरायो पनि हुन्थ्यो हो। आजभोलि त खरायो छैन छ। ए साँच्चै म एउटा दुध लिनुपर्ने थियो यार। कहाँ रहेछ दुध यता। अब यो चाहिँ ल यो चाहिँ मिल्कको लाइन चाहिँ यता आइपुग्यो है। दुध खाने अब के गर्नु साथी हो। रक्सी खानु पर्ने टाइमतिर दुध खानुपर्ने अवस्था आइसक्यो मलाई चाहिँ। तर अलिकति अझै ठुलो ग्यालेनको दुध चाहियो कि है। त्यो ठुलो ग्यालेनको दुध लिएपछि चाहिँ हुन्छ कि होइन। र अनि म तपाईँहरूलाई चाहिँ अब दुध चाहिँ कुन चाहिँ लैजाउँ त। यो लैजाउँ है ठुलो है। एक्चुली ओ छ तरिकको रहेछ है ल। यो दुध खाएपछि चाहिँ सर्लक्क जान बनाउनुपर्छ केटा हो होइन। यस्तरी टक्क जान बनाउनुपर्छ अनि यस्तरी जानुपर्छ। यसपालि यो चाहिँ जुसको लाइनहरू हो होइन। अनि अब फर्केर जाउँ। अनि अब के लिने त चिकन लिउँ होला है। चिकन लिउँ होइन। हाई सानो मासु। अब चाहिँ म चाहिँ आज चाहिँ सुँगुरको मासु लिन्छु है साथीहरू। सुँगुरको मासु खानुपर्छ। पेप्सीको लाइनहरू हेरौँ है कुरा हो। पेप्सीको लाइन चाहिँ कता रहेछ त्यही हेरौँ है। मैले अस्तितिर उतातिर हेलको लाइन जस्तो लागेको थियो होइन। मेरो अनुमानले त्यतै हुनुपर्छ होइन। अब यो हेरौँ के रेड बुलको लाइन यता हो यहाँ रहेछ। तर भन्छन् रेड बुल पनि यहाँ रहेछ त कोकको लाइन होइन। अब यहाँबाट दुईवटा जस्तो कोक लैजाउँ न त। सानो छोटो होइन। हुन्छ कि हुँदैन केटा हुन्छ भने फेरि अब आएर फेरि एक्चुअली मैले यो भिडियो किन बनाएको भने चाहिँ भोलि सन्डेमा मेरो छुट्टी छैन कि। त्यसैले म यो भिडियोलाई आज नै बनाउँदैछु होइन। त्यसैले म हजुरहरूलाई तर त्यही भएर तर पोस्ट चाहिँ म सन्डेमा गर्छु है। फेरि नरिसाउनु है तपाईँहरू सबैजना ल। सन्डेमा पोस्ट गर्छु नि फेरि नरिसाउनु। हाई
Can I use my card?